बन्दी परेका फूलमाथि मुक्ति खोजिरहेको छ। अब चार भित्ता तोडिएर चार बाटोहरू भए भान्सा घरहरू नाघेर दफ्तरसम्म हिँड्नु शताब्दी लाग्यो। तर फूलमतीले सपनाहरू फुलाइ छाड्यो, विगतहरू फुलाइ छाड्यो। समाजमा समानताको व्यवस्थापन नभएको दिनदेखि फूलमतीले प्रश्न गर्न सिकेको हो। समाजमा समानताको व्यवस्थापन नभएको दिनदेखि फूलमतीले प्रश्न गर्न सिकेको हो, खै मेरो देश, खै मेरो अस्तित्व। त्यही दिन मालालाको जन्म भएको हुनुपर्छ, त्यही दिन हेलनले देख्न थालेको हुनुपर्छ हजारौँ नारीको सपनाहरूमा पखेटा पलाएको अनि आकाशमा उडिरहेको अविच्छिन्न। धनमतीले जन्माएको साहस र मेडम क्युरीको खोज रेडियम जस्तै छ हजारौँ धनमतीको आत्माबल। अन्धकारमय चपेटाहरूमा पनि चम्किरहने विपत्त शक्तिको प्रत्यक्ष हो फूलमतीले फ्यात्तै फेकेको डोकोरो खचिया अनि तस्तरको दैलो समातेर उक्लेको पहिलो दिन। गाउँघरहरूले कुरा काट्दै पोथी बासेको राम्रो होइन भने तर फूलमती मदर टेरिजा भएर जन्मिएछ अनेकौँ आलोचना र अर्चना अँगाल्ने सशक्त पाइलाहरूको फूलमती एउटा उदाहरण हो। परिस्थितिलाई मुक्का हानेर विरोधीको मैदानमा सामना गर्न सक्नु मुक्काबाज मेरी कोमको सङ्घर्षभन्दा कम थिएन फूलमतीको जीवन। मस्तिष्कको युद्ध लड्नु थियो, शरीरको लडाइँभन्दा मस्तिष्कको युद्ध लड्नु थियो। समाजका समाधिबाट गौरी उठ्नु लक्ष्मी बाई बन्नु परेको थियो फूलमतीले तर फूलमतीले सपनाहरू फुलाइ छाड्यो, विगतहरू फुलाइ छाड्यो। धन्यवाद।